विघ्नेश्वराय वरदाय सुराप्रियाय लंबोदराय सकलाय जगद्धिताय नागाननाय श्रुतियज्ञविभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। गुरु ब्रह्मा गुरुर्विष्णु गुरुदेव महेश्वरम गुरु साक्षात् परो ब्रह्मा तस्मै श्री गुरवे नमः। ज्ञान शक्ति समारूढ़ा पतन्ति नरकार्णवे इद्यत वृतमिदं विश्वं तस्मै श्री गुरवे नमः। सीताभिरामं रणरङ्गधीरम् कारुण्यरूपं करुणाकरन्तं श्रीरामचन्द्रं शरणं प्रपद्ये। मनोजवं मारुततुल्यवेगं जितेन्द्रियं बुद्धिमतां वरिष्ठं वातात्मजं वानरयूथमुख्यं श्रीरामदूतं शरणं प्रपद्ये। भगवान का मांगल्यमय चरण युगल को बंधन गर्दै आशुतोष त्रिपुरारी प्रभुबाट पार्वती महारानीलाई सूर्यवंश शिरोमणि साक्षात लक्ष्मीपति नारायण प्रभु का राम का अमृत आस्वादन गराउँदै हुनुहुन्छ। लक्ष्मणले भगवानलाई उत्सुकतापूर्वक प्रभु प्राणीले जन्मिएपछि यो शरीरले भगवान मोक्षका लागि गर्नुपर्ने कार्यहरू र यो जन्म मृत्युको महाभवाटवीबाट सहजै मोक्ष हुने मार्ग के हो त्यो हजुरका मुखारविन्दबाट म श्रवण गर्न चाहन्छु भन्नुभएको छ। उत्साहपूर्वक बडो उत्कण्ठा बोकेर उत्साहित हुनुभएका आफ्ना अनुज भाइलाई उहाँले बाबु राम्रो प्रश्न सोध्यौ, धन्यवाद छ। जब प्राणीहरूलाई अहंकार सकिन्छ नि, अहंकार सकिने बित्तिकै परमात्माको गतिमा जान मन लाग्छ। सत्य के हो, असत्य के हो, ज्ञान के हो, अज्ञान के हो, यसको विषयमा बोधन गर्न मन लाग्छ। सर्व प्राणीहरूको मोक्षको मूल कारण परमात्माको अनुसरण नै हो। महामनीषीहरूको अनुसरण आशीर्वचनबाट संसार रूपी महाअघोर घोर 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 यस्तो भवसागरबाट
सहजै पार हुन सकिन्छ। अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरवे नमः। अज्ञानमा रमण गरिरहेका जनहरू अज्ञानका कारणले सारा भवाटबीमा घुमिरहेका हुन्छन्। अज्ञानका कारणले सारा दुःखका विषयहरू प्राप्त गर्दछन्। अहंकार नै यसको मूल कारण हो। यसैले प्रभु रामले आज्ञा हो, जस्तो प्रकारद्वारा संसारमा देखिएका विषयगत वस्तुहरू छन्, यी वस्तुहरूलाई मन्थन गरेर विचार गरेर हेर्यो भने यसमा कुनै पनि आधार छैन। आधार नभएको विषयको हामी आफ्नो भनेर बसेका छौँ। जसको हातमा केही पनि छैन उसलाई आफ्नो भनेर बसेका छौँ। यही संसारको अन्धकारतिर अथवा दुःखतिर जाने मानवहरूको मूल कारण यहीँनेर हुन्छ। विचार अलिकति गर्न सके त्यो अप्ठ्यारोपनाबाट सहजै मोक्ष भइहाल्छन्। वशिष्ठ महाप्रभुले प्रभु रामलाई आज्ञा भएको थियो, जस्तो प्रकारद्वारा दूधबाट दही बनो, दहीलाई माथिबाट घृत बनो अनि घिउलाई पनि अझै खार्नुपर्छ। कसले खारिदिन्छ भन्दाखेरिमा गुरु तत्त्वले खारिदिन्छ। ज्ञान तत्त्व प्रयोग गरेर त्यो ज्ञान तत्त्वलाई मन्थन गरिकन गुरु तत्त्वले त्यसलाई क्रियाद्वारा, ज्ञानद्वारा, भक्तिद्वारा त्यसलाई मन्थन गरेर घृत निकालिदिनुहुन्छ। घृतलाई फेरि खार्नलाई, किनभने नखारेसम्म त्यसमा अझै पनि काहीँ कुँडाहरू रहेको हुन्छ। सांसारिक वस्तुहरूले अझै जकडिएको कतै कुना काप्चामा रहेको पनि हुन्छ। त्यसरी त्यो नरहोस् भन्नका लागि त्यसलाई खारिन्छ। जसरी घिउ खार्यो यसरी नै खारिन्छ। र त्यो मूल घिउ जब हुन्छ नि त्यो घिउ बिग्रिँदैन। खारिएको घिउ बिग्रिँदैन। त्यस्तै ज्ञानद्वारा परिपक्व भएको ज्ञानी महामनीषीहरू यो शरीरै मोक्ष भइसक्छन्। यो शरीरद्वारा नै ब्रह्मानन्दम कलिमलमथनम पावनम पावनानम ब्रह्मानन्दमा प्राप्त भइरहेका हुन्छन्। कुटस्थ ब्रह्मज्ञानीहरू सर्वदा ब्रह्मानन्दको आनन्द लिएर दुःख रूपलाई स्वत बिर्सिदिन्छन्। दुःख रूप भन्ने वस्तु यहाँ केही पनि हुँदैन। दुःख रूप भन्ने वस्तु नै छैन। दुःख रूप त त्यति बेला हुन्छ जति बेला ज्ञान प्राकस्यमय परमात्माको गतिबाट हामी टाढा जाँदछौँ। त्यसैले भाइ अज्ञानमेवस्य हि मूल कारणम। मूल कारण के हो भन्दाखेरिमा अज्ञान अन्धकारभित्र रहनु, ज्ञानको पुञ्ज प्राप्त नहुनु, गुरु तत्त्व स्वीकार नहुनु। यस कारणले यो संसारमा जति पनि जीवहरू दुःख पाइरहेका छन्, तिम्रो अगाडि जति पनि देखिएका छन्, यी अज्ञानका कारणले नै हो। त्यसैले शङ्कराचार्य महाप्रभुले आज्ञा भएको छ, अङ्गगलितं फलितं मुण्डं दर्शनविहीनं जातं तुण्डम् अंगो याति गृहीत्वा दण्डं तदपि न मोचा आशापिण्डं भज गोविन्दं भज गोपालं दीनदयालं कृपाकरम्।
बारम्बार गान गरेको छ। त्यसैले बारम्बार अज्ञान मूल कारण हो भनेर जान्नुपर्छ। अज्ञानलाई निम्त्याउने चिजहरू के हुन् भन्दा त्यो बोधन गर्नुपर्छ। अज्ञान भनेको ज्ञानको पुञ्जबाट टाढा जानु, अँध्यारामा हिँड्नु, उज्यालोको कल्पना गर्नु हाम्रो मूल दुःख अप्ठ्यारो कारण हो नि। उज्यालो बाटोमा जानु पर्यो। हे महादेवी, भगवानले लक्ष्मणलाई आज्ञा हुनु भएको छ। अज्ञान भन्ने वस्तु जब विद्यावान जन छ भने त्यो विद्यावान जनलाई अज्ञानले छुन सक्दैन। त्यसैले विद्यावान प्रबुद्धते, विद्या भनेको संसार र सांसारिक जीवलाई जान्नु, पुरुष र पुरुषोत्तमलाई जान्नु, प्रकृति र पुरुषलाई जान्नु, त्यसको विषयमा विचार गर्नुपर्छ। यसो गर्नाले मूल कारण पत्ता लाग्दछ। भगवानले त सहजै आज्ञा हुन्छ। यो जगतमा सबलाई ठेका पट्टालिएर सबै आफ्ना आफ्ना भाग्य र कमाई कमाउन आएका हुन्छन्। त्यसमा मानव जुनी त सबैभन्दा ठुलो बुद्धि भएको, विवेक भएको, कर्म क्रिया सारा गर्न जान्ने, बुद्धि भएको, विवेक भएको, ज्ञान भक्ति वैराग्य उद्बोधन गर्न जान्ने, छुट्याउन जान्ने बुद्धि भएको मानव जुनी प्राप्त गरेर पनि मूल कारण अज्ञानतातिर जान्दछ भने त्यसले दुःख पाउँछ। अज्ञानको कारण संसारमा नाना प्रकारका दुःखहरू प्राप्त हुन्छन्, नाना प्रकारका जन्महरू भोग्नु पर्दछ। जसरी 84 लाख प्रकारका योनिहरूको वर्णन गरिएको छ, यति योनि छन्। किन छैनन्? परमात्माले शास्त्रमा निरूपण भएका प्रमाणहरू, मङ्गल्यमय गतिहरू कहिल्यै पनि झुट हुँदैनन्। हामी अलिकति शक्ति भक्ति र अरू पन्थहरूमा हिँडिरहेका जनहरूले मिथ्या भाषण जस्तो एकछिन बोलौँला, तर जुनै पन्थमा, जुनै ठाउँमा, जुनै गुरुहरूले पनि हामीलाई वाचन गर्ने भनेको के हो भन्दा सत्यम ब्रुयात प्रियम ब्रुयात, सत्य वस्तुकै आख्यान गर्नुभएको हुन्छ। परमात्माको अज्ञानबाट तिमी उज्यालोपनामा जाऊ। उज्यालोपनामा गएपछि, ज्ञानले प्रबुद्ध भएपछि दुःख रूप संसारलाई तिमी जान्दछौ। अनि त्यो जानिसकेपछि यो जगत पनि तिम्रो लागि सुखालय हुन्छ। शरीर छुटेपछि सुखालय नै हुन्छौ। तिमी मुमुक्ष पुरुष हो, मोक्षका अधिकारी हो, तर त्यसको लागि बारम्बार कर्म गर्नै पर्दछ। भक्ति भावले उत्प्रोत भएर परमात्माको दिव्यमय सान्निध्य प्राप्त गर्न प्रयोजन गर्नुपर्दछ। यसका लागि केवल मानवले मात्र सक्दछ। त्यसैले विधि र अनेक प्रकारका चिजहरू अज्ञानका कारणले प्राणी उल्टो दिशातिर धीबुद्धि अथवा बुद्धिलाई तटस्थित गरेर अर्को अन्तै लगिदिन्छ, जुन कारणले गर्दा बारम्बार दुःख हुँदछ। बारम्बार भगवान परमात्माको अनुसरण गरेर, परमात्माको चिन्तन गरेर, कथा श्रवणादि मङ्गल्यमय गुणहरूको आस्वादन गरेर यो जगतमा रहँदै जीव स्वत मोक्ष हुने गर्दछ। अज्ञानको खाल्टो, अज्ञान रूपी भुमरीबाट केवल गुरु तत्त्वले पार गराउन सक्दछ। यसैले गुरु तत्त्वको शरणमा जानुपर्छ। अज्ञान देखाइदिनुहुन्छ गुरुले, यहाँ खाल्टो छ नफस भन्नुहुन्छ। संसार सागरमा रहँदै यो संसारमा नराम्रो छ र हामीले नराम्रो मात्रै गान गरेर हुन्छ र? भगवानले राम्रोको लागि नै सृष्टि गरेको होला, तर नराम्रो गर्नेहरूका लागि यो जेलखान पनि होला। त्यसैले भवबन्धन भनिएको छ नि। संसार सिन्धौ परिवर्तितानाम, संसार सिन्धु यो परिवर्तन जो भइरहन्छ, यसको कुनै पनि
परिवर्तन हुनलाई समय चाहिँदैन। यो शरीर जुन परिवर्तन भइरहेको छ यो पनि एउटा संसार, दिव्य संसार हो, परिवर्तन भइरहेको छ। हिजोको मानव आज छैन, आजको मानव भोलि छैन, भोलिको मानव पर्सि छैन। हिजोको बुद्धि भएको, विवेक भएको जीव आज छैन, आज भएको भोलि छैन। तर अज्ञानका कारणले हे भाइ जनहरू दुखी हुन्छन्। अज्ञानका कारणले मूल बाटोलाई बिर्सिदिन्छन् र गोरेटो बाटोतिर, जङ्गलको बाटोतिर, झाडीको बाटोतिर लागिदिन्छन् अनि आफै दुःख पाउँदछन्। सम्पदा छ, रावण जस्ता बलशाली त्रिलोक विजयी साक्षात भगवान महादेवलाई प्राप्त गरेका, सारा सिद्धिहरू आफ्नै कब्जामा भएका, अहंकारको मूल कारणले गर्दा अन्तिममा सुख भोग नगरिकन त्रिलोक विजयी रावणको परम गति भयो। लङ्कावासीहरू सारा शास्त्रहरूले सर्वदा अहंकारी रावण भनेर गीत गाउने भए। त्यसैले जसले रामको गतिलाई बुझ्दैन, प्राकस्यमय परमात्माको गतिलाई बुझ्दैन भने त्यो रावण हो। यो शरीर पाएर पनि अज्ञानको बाटोमा गइरहेको छ। माङ्गल्यमय सुमधुर वाणीद्वारा भगवानका गुण गाउँदैन भने त्यो जन्म 84 लाख योनिमा जाकिनका लागि योग्य त्यो जीव छ। यसैले जेल खान काम बिगार्नेलाई राख्ने चलन छ। जसले काम बिगार्दछ त्यसलाई जेल पठाइन्छ, सजाय ताडनाहरू दिने चलन छ। सबैतिर व्यवस्था भएकै छ, संसारभरि व्यवस्था भएकै छ। र भगवानले आज्ञा हुन्छ जसले कर्म अज्ञानका कारणले गर्दा 84 लाख योनिमा आफै भट्किन्छ, आफै जान्छ, आफै बन्धनमा पर्छ अनि त्यो कयौं जन्महरू दुःखका भोग्दै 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 आएर मानव जुनी बल्ल पाउँछ। यहाँ आएर पनि त्यो अज्ञान भन्ने विषय सँगै आएको हुन्छ। आँखालाई तिर्मिर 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 पारिरहेको हुन्छ। किनभने झकमक्क राम्रो छ, सुन्दर छ, सुन्दरी छ, प्रकृतिको आनन्द जताततै झकमक्क भएको देखिन्छ। अनि त्यो आनन्दले गर्दा यतै विधिका कार्यहरू हुन सक्दैनन्। माङ्गल्यमय परमात्माका शरण स्वीकार गर्न प्राणीहरूले सक्दैनन्, विचार गर्न सक्दैनन्। बुद्धिको अलिकति विचार गरेर हेर्ने हो भने त सत्य र असत्य छुट्टिहाल्थ्यो नि। त्यसैले अज्ञान तिमिरान्धस्य ज्ञानाञ्जन शलाकया चक्षुरान्मीलितं येन तस्मै श्री गुरवे नमः भनेर बताइएको छ। विद्यैव तन्नाश विधौ पटीयसी न कर्म तज्जम सविरोध मीरितम। भगवानले आज्ञा हुन्छ। त्यसैले यो कर्मद्वारा यो सकल प्रकारको कार्यहरू अज्ञानलाई हटाउन सकिन्छ। कर्म नगरेसम्म भक्ति बन्दैन, कर्म नगरेसम्म मोक्षगामी हुन सकिँदैन। त्यसैले कर्मद्वारा नै दह्रो टेक्नुपर्छ। कर्मणा जायते जन्तु कर्मणैव अभिपद्यते। भगवान कृष्णले आज्ञा भएको छ। कर्मद्वारा नै आमाकै गर्भबाट जन्मेका यी प्राणीहरू कोही वैज्ञानिक भए, कोही विद्वत महापुरुषहरू भए, कोही योगी भए, कोही शंकर भए, कोही चैतन्य महाप्रभु भए, कोही भगवानका माङ्गल्यमय गुणरत्नहरू भए, कोही ऋषि मुनि महायोगेश्वरहरू हुनुभयो, कोही चोर भए, कोही फटा भए, कोही गरिब भए, कोही धनी भए। आएका कहाँबाट? आमाका गर्भमा 9 महिना बसेर जन्मेकाहरू सबै। आमाका गर्भमा बास बसेर जन्मेका जीवहरू हुन्। जन्मदाखेरि सबै प्रसूतिका गृहबाटै जन्म भएको हुनाले जन्तु नै हो, त्यो पशु हो, त्यसले ज्ञान जाने छैन। अब ज्ञान जन्मेपछि
सिक्नुपर्ने उसले के सिक्यो त? त्यही आधारमा राजा भयो, मन्त्री भयो, अरू चाहिँ योगी भयो, सन्त भयो, महात्मा भयो, सर्वदा प्रकारद्वारा आफ्नो नाम महान बनो। ब्राह्मण भयो, क्षत्रिय भयो, वैश्य भयो, शूद्र भयो, कर्मद्वारा भयो। कर्मै नगरिकन त्यत्तिकै हामी फलानो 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 यसैका नाममा देशभरि नेपाली आमालाई दूरदूरी रोउने गरी, आमाको पोल्टो, आमाको छाती भिज्ने गरी सर्वदा आँसु चुहाइरहेका जनहरू देखिन्छ, सुनिन्छ। आफ्नै आमाका छातीमा आफैले नाना प्रकारका गफाहरू ल्याएर आमालाई असर परिरहेको हुन्छ। तर हामीले त्यसो गर्नुहुन्न, किनभने आमाले हामीलाई जन्म दिनुभयो। अब कर्म हामीले जसले राम्रो गर्दछौँ ती राम्रा मान्छे हुन्छौँ, जसले राम्रो गान गर्छौँ तिनीहरू पक्कै ब्राह्मण हुन्छौँ, जसले हामीले बलले देशलाई बचाउनका लागि पाखुरीमा बल लिएर हामी उत्रिन्छौँ, हामी क्षत्रिय हुन्छौँ। हामी राम्रा राम्रा कार्य गरेर अन्नहरूको दान पुण्य मङ्गल कार्यहरू गर्छौँ। हामी ठुला व्यापारी धनाढ्यहरू हुन सक्छौँ। अनि हामी कामै गर्दैनौँ, गफै मात्रै गर्छौँ भने हामी अरू हुन सक्छौँ। यसैले भगवानले बारम्बार आज्ञा भएको छ। भगवान 4 भुजा धारण गरेर पालिबक्सेको छ नि। शङ्ख चक्र गदा पद्म धारण गर्नुहुन्छ भगवानले। त्यसैले यो मानव जुनीलाई पनि 4 वर्णमा भगवानका 4 बाहु भनेर बराबर दिनुभएको छ। के भन्दा शङ्ख चक्र गदा पद्म, ब्राह्मण क्षत्रिय वैश्य शूद्र। यसरी परमात्माले यो मेरै यी सबै नारायणका स्वरूप हुने प्राणीहरू भनेर यसरी माया गर्नुभएको छ। मेरा स्वरूप हुन्, सबैका हृदयमा म बस्दछु। मेरा यी अङ्गहरू हुन्, मेरा यी अंशहरू हुन् र यी मद्वारा सबै सेवित छन्, सुपूजित छन् भनेर भगवान नारायण प्रभुले आज्ञा भएको छ। भगवती जगदम्बाले सबैलाई एकदम प्रकारद्वारा आनन्दत्व प्रदान गर्नुहुन्छ, मङ्गली गुणहरूद्वारा आनन्दित गर्नुहुन्छ। र हाम्री आमाले 8 भुजा धारण गरेर हामी 4 वर्णका प्राणीहरूलाई चतुर्बाहु रूप नारायणका स्वरूपलाई माया प्रदान गर्नुहुन्छ, प्रेम प्रदान गर्नुहुन्छ, आमाको स्वरूप प्रदान गर्नुहुन्छ। हामीलाई सर्वदा करुणेक्षणम, करुणाका आँखाले भगवान परमात्माले हेर्नुहुन्छ। हे लक्ष्मण, सर्वदा अज्ञानको कारणलाई जानेर गुरु तत्व गुरुद्वारा गुरुका सान्निध्यमा गएर गुरुका आश्रममा बसेर गुरुको सेवा गरेर उहाँका कर्महरू जे जस्ता छन् ती कर्महरूमा आज्ञा अनुसार गरेर अनि अज्ञानबाट उज्यालो मार्ग सहजै पाउन सक्छौ। जन्म जन्मान्तरको दुःख ज्ञानले प्रबुद्ध हुने बित्तिकै तिमी प्रशान्त आत्मा भइहाल्दछौ। प्रशान्त भएको जीव फेरि जन्म मृत्युमा प्राप्त हुँदैन। ज्ञानले प्रवीण भएको जीव फेरि अज्ञानी हुन सक्दैन। प्राकस्यमय भएको विद्युत महापुरुष फेरि अज्ञानी हुन सक्दैन। सूर्य उदय भएपछि अँध्यारो हुन सक्दैन। सूर्य अस्ताउनै पर्छ, अज्ञान अस्ताउनै पर्दछ। त्यसैले भाग भोग जन्म जन्मान्तरको दुःख प्राणीहरूले आफैले अज्ञानका कारणले कमाएका दुःख भोगिरहेका छन्। चौरा देखिरहनु भएको छ। कतिले खानै पाएका छैनन्, कसैले जन्तु मारी मारी खाइरहेका छन्, कसैले एउटा पन्छीले अर्को पन्छीलाई खाएको छ, अर्को पन्छीले अर्को आहार कसरी गरेका छ। यस्तै खाएर आफ्नो शरीर धानिरहेका छन्। खेती त छैन, मानवको मात्रै खेती छ। यहाँभन्दा मुनि कसको खेती छ? अर्को कुकुरको खेती छैन, स्यालको खेती छैन, हिरणको खेती छैन, बाघ भालु चितुवा हरिण मृग घोरल झारल जति वनचरहरू छन्, जति अरू जन्तुहरू छन्, कसैको पनि खेती छैन। हामीले जति दिउँ त्यति हो, नभए आफै खोजिकन जे पाइन्छ
त्यही खाने नपाएपछि जसले एट्याक गर्न सक्छ एउटा जन्तुले अर्कोलाई मारेर खाने, अर्कोले अर्कोलाई खाने, यसरी बाँच्ने। किन भन्दाखेरिमा भजन नगरेपछि यस्तो प्रकारको दुःखमय शरीर प्राप्त हुन्छ। क्रिया नगरेपछि भगवानका गतिमा प्राप्त हुन सकिँदैन बाबु। त्यसैले अज्ञानलाई, त्यो मूल कारण अज्ञान हो भन्ने जानेर विधिपूर्वक क्रिया गर्नुपर्छ, कर्म गर्नुपर्दछ। कर्मद्वारा सहजै यो संसार भवसागरबाट मोक्ष हुन सकिन्छ। साक्षात् लक्ष्मी महारानी जगदम्बा सीता हुनुहुन्छ। साक्षात् लक्ष्मी चतुर्बाहु नारायणको सेवामा सेवित नारायण परमात्माका शरीरमा अङ्ग कान्ति अर्धाङ्गिनी रूपले राज गर्नुहुन्छ, सर्वदा सेवित हुनुहुन्छ। त्यस्ती महालक्ष्मी जगदम्बा सीता आज सारा जजल्यमान आनन्द प्रदान गर्दै लीला रचिरहनु भएको छ, जसका कारणले अज्ञानी जीवहरूलाई त्यही माया रूपले के गर्छ भन्दा नष्ट गरिदिन्छ। मायाको संसार देखि कसरी कुन भक्तिले तरने हो। मायाको गति कति हुन्छ। एउटा साधारण स्त्री सम्झेर सीता महारानीले हरण गर्न रावण आयो, तर त्यसको कारणले कति ठुलो ज्ञान प्रबुद्ध गर्यो। किनभने साक्षात् रघुकुल भूषण प्रभु राम वनवासी बनेर अहंकारको नष्ट गरिदिनुपर्छ। अहंकार जबसम्म हुन्छ मेरा भाइ, यो अहंकार रहन्जेलसम्म, अहंकारलाई नष्ट नगरेसम्म, अहंकारलाई जलाएर जरैसँग नफालेसम्म ब्रह्मज्ञान प्राप्त हुँदैन। ब्रह्मज्ञान प्राप्त हुनका साथमा अहंकार आउँदै आउँदैन। त्यसैले अहंकार विमूढ आत्मा मिथ्याचार स उच्यते उत्तम पुरुषस्तन्य परमात्मेतु उदारितः। अथवा उत्तम पुरुष भगवानको भजन सर्वदा गाउनुहोस्। उत्तम पुरुष परमात्माको अनुग्रह प्राप्त गर्नुपर्छ। त्यसका लागि क्रियायोग सहज छ, सरल छ, सहज छ। त्यसमा पनि यो मानव जुनी प्राप्त गरेर सारा प्राणीहरूको कल्याणका लागि भाव राख्नु पर्दछ। यसद्वारा पुण्य कर्म हुने गर्छ। नाज्ञानहितम, सम्पूर्ण प्रभुका नामहरू, हवन आदि जो पुण्य कर्महरू छन्, अग्निहोत्र छ, पितृका तर्पणादि महाज्ञानहरू छन्, यो एक लोकलाई होइन, यो हाम्रा पुर्खाहरू अप्ठ्यारोमा परेका जीव मात्रका लागि तरन तारणका कर्महरू हुन्छन्। त्यसैले जीवले बारम्बार अज्ञानको हेतुलाई परित्याग गरेर ज्ञानको मार्गमा हिँड्नुपर्छ। ज्ञानको मार्ग नै मोक्षका लागि सर्वोपरि छ, आनन्दमय छ र मङ्गल्यमय छ। बारम्बार एकाका दृष्टिमा बसेर भगवानको भजन गर्नु, गुरुका शरणमा गएर गुरुको वन्दन गर्नु। गुरु भनेको साक्षात् अज्ञान रूप संसारबाट पार तार्नेवाला, संसार सागरबाट आनन्द रूप परमात्मामा जोडाइदिनेवाला प्रवीण ज्ञान तत्त्व हो। त्यस्ता गुरुको शरण परेपछि संसारमा कहिले पनि दुःख हुँदैन। मोक्षका भाग्यमानी जनहरू सर्वदा गुरुको शरणमा जाँदछन्। श्री राम जय राम, जय जय राम। श्री राम जय राम, जय जय राम। श्री राम जय राम, जय जय राम।
श्री राम जय जय राम। मंगल भवन मंगलहारी द्रवउषु दशरथ अजीर बिहारी। सीताराम भगवान की जय।